मेरा प्यारा देशवासीहरू नमस्कार। आज मन की बातको 100औं एपिसोड हो। मलाई तपाईहरू सबैका हजारौं पत्रहरू प्राप्त भएको छ, लाखौं सन्देशहरू प्राप्त भएको छ अनि मैले प्रयास गरेको छु कि अधिक भन्दा अधिक पत्रहरूलाई पढ्न पाऊँ, हेर्न पाऊँ, सन्देशहरूलाई केही बुझ्ने कोसिस गरौँ। तपाईहरूको पत्र पढ्दा म धेरैपल्ट भावुक भए, भावनाहरूले भरिए, भावनाहरूमा म बगे अनि आफैलाई फेरि सम्हाले पनि। तपाईहरूले मलाई मन की बातको 100औं एपिसोडमाथि बधाई दिनुभयो, तर म साँचो हृदयले भन्दछु, वास्तवमा बधाईको पात्र त तपाईहरू सबै मन की बातका श्रोता हुनुहुन्छ। हाम्रा देशवासी। मन की बात करोडौं भारतीयहरूको मन की बात हो, उनीहरूका भावनाहरूको प्रकटीकरण हो। साथीहरू, 3 अक्टोबर 2014मा विजयदशमीको त्यो पर्व थियो अनि हामी सबै मिलेर विजयदशमीको दिन मन की बातको यात्रा सुरु गरेका थियौँ। विजयदशमी अर्थात् नराम्रोमाथि राम्रोको जितको पर्व हो। मन की बात पनि देशवासीहरूका राम्रोपन, सकारात्मकताको एउटा अद्भुत पर्व बनिएको छ। एउटा यस्तो पर्व जुन प्रत्येक महिना आउँदछ, जसको प्रतीक्षा हामी सबैलाई हुँदछ। हामी यसमा पोजिटिभिटीलाई सेलिब्रेट गर्दछौँ। हामी यसमा पिपल्स पार्टिसिपेसनलाई पनि सेलिब्रेट गर्दछौँ। धेरैचोटि विश्वास पनि हुँदैन कि मन की बातको यति महिना अनि यति साल बितेर गए। प्रत्येक एपिसोड आफै आफमा विशेष रह्यो। प्रत्येक पल्ट नयाँ उदाहरणहरूको नवीनता, प्रत्येक पल्ट देशवासीहरूका नयाँ सफलताहरूको विस्तार। मन की बातमा सम्पूर्ण देशका कुना कुनाबाट मानिसहरू जोडिए, प्रत्येक आयु वर्गका मानिसहरू जोडिए। बेटी बचाऊ बेटी पढाऊको कुरा होस्, स्वच्छ भारत आन्दोलन होस्, खादी प्रति प्रेम होस्, प्रकृतिको कुरा, आजादीको अमृत महोत्सव होस् वा फेरि अमृत सरोवरको कुरा, मन की बात जुन विषयसित जोडियो त्यो जनआन्दोलन भयो अनि तपाईहरूले बनाइदिनु भयो। जब मैले तत्कालीन अमेरिकाको राष्ट्रपति बराक ओबामासित मन की बात साझा गरेको थिएँ, तब त्यसको चर्चा सम्पूर्ण विश्वमा नै भएको थियो। साथीहरू, मन की बात मेरा लागि त अरूका गुणहरूको पूजा गर्नु जस्तै रहेको छ। मेरा एकजना मार्गदर्शक थिए, श्री लक्ष्मण रावजी इनामदार। हामी उनलाई वकिल साहब भन्ने गर्दथ्यौँ। उनी सदैव भन्ने गर्दथे कि हामीले अरूका गुणहरूको पूजा गर्नुपर्दछ। अगाडि कोही पनि होस्, तपाईँको आफ्नो होस्, तपाईँको विरुद्ध होस्, हामीले उनका राम्रा गुणहरू जान्ने, उनीबाट सिक्ने प्रयास गर्न पर्दछ। उनका यस कुराले मलाई सदैव प्रेरणा दिएको छ। मन की बात अरूका गुणहरूबाट सिक्ने धेरै ठुलो माध्यम बनिएको छ। मेरा प्यारा देशवासीहरू, यस कार्यक्रमले मलाई तपाईहरूबाट कहिले पनि टाढा हुन दिएन। मलाई थाहा छ, जब म गुजरातका मुख्यमन्त्री थिएँ, तब त्यहाँ सामान्य जनसित भेटघाट गर्न स्वाभाविक रूपले हुँदथ्यो। मुख्यमन्त्रीको कामकाज र कार्यकाल त्यस्तै हुँदछ। भेटघाटको अवसर धेरै भइ नै रहन्छ। तर 2014मा दिल्ली आएपछि मैले पाएँ कि यहाँको जीवन त धेरै भिन्न छ। कामको स्वरूप भिन्न, दायित्व भिन्न, स्थिति परिस्थितिहरूको बन्धन, सुरक्षाको व्यवस्था, समयको सीमा। सुरुवातका दिनहरूमा केही भिन्न महसुस गर्दथे, शून्य महसुस गर्दथे। 50 साल अघि मैले आफ्नो घर यसकारण छोडेको थिइनँ कि एक दिन आफ्नै देशका मानिसहरूसित सम्पर्क नै जटिल हुँदछ। जो देशवासी मेरा सब कुछ हुन्, म उनीहरूबाटै कट गरेर बाँच्न सक्दिनथे। मन की बातले मलाई यस चुनौतीको समाधान दियो। सामान्य मानवहरूसित जोडिने मार्ग थियो। पदभार र प्रोटोकल व्यवस्थासम्म नै सीमित रह्यो अनि जनभावना, करोडौं मानिसहरूको साथ मेरो भाव विश्वको अटुट अङ्ग बनियो। प्रत्येक महिना मेरा देशवासीहरूको एक भन्दा एक अद्भुत स्वरूपको दर्शन गर्दछु। म देशवासीहरूको तप त्यागको पराकाष्ठालाई देख्दछु, महसुस गर्दछु। मलाई लाग्दैन कि म तपाईहरूसित अलिकति पनि टाढो छु। मेरा लागि मन की बात यो एउटा कार्यक्रम होइन, मेरो लागि एक आस्था, पूजा र व्रत हो। जसरी मानिसहरू ईश्वरको पूजा गर्न जाँदछन्, तब प्रसादको थाल ल्याउँदछन्। मेरा लागि मन की बात ईश्वर रूपी जनता जनार्दनका चरणहरूमा प्रसादको थाल जस्तै हो। मन की बात मेरो मनको आध्यात्मिक यात्रा बनिएको छ।
मन की बात शवदेखि समष्टिको यात्रा हो। मन की बात अहमदेखि वयमको यात्रा हो। यो त म होइन, तिमी नै यसको संस्कार साधना हो। तपाईँ कल्पना गर्नुहोस्, मेरा कतिपय देशवासी 40 सालदेखि निर्जन पहाड अनि बाजो जमिनमा रुख लगाइरहेका छन्। कतिपय मानिसहरू 30 सालदेखि जल संरक्षणका निम्ति पोखरी र तलाब बनाइरहेका छन्, त्यसको सरसफाई गरिरहेका छन्। कसैले 25-30 सालदेखि गरिब बालबालिकाहरूलाई पढाइरहेका छन्। कोही गरिबको उपचारमा सहयोग गरिरहेका छन्। कैयौँपल्ट मन की बातमा यी कुराहरूको उल्लेख गर्दा म भावुक भएँ। आकाशवाणीका साथीहरूले धेरैपल्ट यसलाई फेरि रेकर्ड गर्नु परेको थियो। आज विगतका कतिपय कुराहरू आँखा अघि आइरहेको छ। देशवासीहरूका यी प्रयासहरूले मलाई निरन्तर रूपमा मेहनत गर्ने प्रेरणा दिएका छन्। साथीहरू, मन की बातमा जुन मानिसहरूको हामी उल्लेख गर्दछौँ ती सबै हाम्रा हिरोज हुन्, जसले यस कार्यक्रमलाई जीवन्त बनाएका छन्। आज जब हामी 100औं एपिसोडको खुड्किलोमा पुगेका छौँ, तब मेरो यो पनि इच्छा छ कि हामी एकपल्ट फेरि ती सबै हिरोजहरूको समीप गएर उनीहरूका यात्राका बारेमा जानौँ। आज हामी केही साथीहरूसित कुरा पनि गर्ने कोसिस गर्नेछौँ। मसित जोडिरहेका छन् हरियाणाका भाइ सुनिल जगलानज्यू। सुनिल जगलानज्यूको मेरो मनमा यति प्रभाव यसकारण पर्यो किनकि हरियाणामा जेन्डर रेसियो माथि धेरै चर्चा हुँदथ्यो र मैले पनि बेटी बचाऊ बेटी पढाऊको अभियान हरियाणाबाट नै सुरु गरेको थिएँ। अनि यसैमाझ जब सुनिलज्यूको सेल्फी विथ डटर्स क्याम्पेन माथि मेरो नजर पर्यो, तब मलाई धेरै राम्रो लाग्यो। मैले पनि उनीबाट सिकेँ र यसलाई मन की बातमा सामेल गरेँ। हेर्दा हेर्दै सेल्फी विथ डटर एउटा ग्लोबल क्याम्पेनमा परिणत भयो र यसमा मुद्दा सेल्फी थिएन, टेक्नोलोजी थिएन, यसमा डटर्सलाई, छोरीलाई प्रमुखता दिएको थियो। जीवनमा छोरीको महत्त्व यति धेरै हुँदछ कि यस अभियानबाट यो पनि खुलस्त भयो। यसरी नै धेरै प्रयासहरूको परिणाम हो कि आज हरियाणामा जेन्डर रेसियोमा सुधार आएको छ। आउनुहोस् आज सुनिलजीसित केही वार्तालाप गरौँ। नमस्कार सुनिलज्यू। नमस्कार सर, मेरो खुसी धेरै बढेर गएको छ तपाईँको आवाज सुनेर। सुनिलज्यू, सेल्फी विथ डटर प्रत्येकलाई थाहा छ। अहिले जब यसको फेरि चर्चा भइरहेको छ, तब तपाईँलाई कस्तो लागिरहेको छ? प्रधानमन्त्रीज्यू, यो वास्तवमा तपाईँले जुन हाम्रो प्रदेश हरियाणादेखि पानीपतको चौथो लडाईँ छोरीहरूको मुहारमा मुस्कान ल्याउनका निम्ति सुरु गरिएको थियो, जसलाई तपाईँको नेतृत्वमा सम्पूर्ण देशले जित्ने प्रयास गरेको छ। तब साँच्चै यो मेरो लागि अनि प्रत्येक छोरीका पिता अनि छोरीहरूका चाहनेहरूका निम्ति धेरै ठुलो कुरा हो। सुनिलज्यू, अहिले तपाईँकी छोरी कस्ती छिन्? हिजो आज के गरिरहेकी छिन्? हजुर, मेरा छोरीहरू नन्दिनी र याचिका हुन्। एकजना 7th क्लासमा पढिरहेकी छिन् अनि एकजना 4th क्लासमा पढिरहेकी छिन् अनि तपाईँको ठुलो प्रशंसक हुन्। उनीहरूले तपाईँको निम्ति थ्याङ्क यू प्राइम मिनिस्टर गरेर आफ्ना क्लासमेट्स जो छन् उनीहरूलाई लेटर लेखाएका थिए वास्तवमा। वाह वाह, ठिकै छ। छोरीहरूलाई तपाईँ मेरो अनि मन की बातका श्रोताहरूका तर्फबाट अति धेरै आशीर्वाद दिनुहोस्। धेरै धेरै धन्यवाद ज्यू। तपाईँको कारणले देशका छोरीहरूको मुहारमा निरन्तर रूपमा मुस्कान बढिरहेको छ। धेरै धेरै धन्यवाद सुनिलज्यू। ज्यू धन्यवाद। साथीहरू, मलाई यस कुराको धेरै सन्तोष छ कि मन की बातमा हामीले देशका नारी शक्तिका सैकडौँ प्रेरणादायी गाथाहरूको उल्लेख गरेका छौँ। चाहे हाम्रो सेना होस् अथवा फेरि खेल जगत होस्, जब मैले महिलाहरूका उपलब्धिहरूमाथि चर्चा गरेँ त्यसको धेरै प्रशंसा भयो। जस्तै हामीले छत्तीसगढको देवर गाउँका महिलाहरूको चर्चा गरेका थियौँ। यी महिलाहरू स्वयं सहायता समूहको माध्यमद्वारा गाउँका चोकहरू, सडकहरू अनि मन्दिरहरूका सफाइका लागि अभियान चलाउँदछन्। यस्तै नै तमिलनाडुका ती आदिवासी महिलाहरू जसले हजारौं इको फ्रेन्डली टेराकोटा कप्स निर्यात गरे, उनीहरूबाट पनि देशले धेरै प्रेरणा लिए। तमिलनाडुमा नै 20,000 महिलाहरू मिलेर भेल्लोरमा नाग नदीलाई पुनर्जीवित गरेका थिए। यस्ता कतिपय अभियानहरूलाई हाम्रा नारी शक्तिले नेतृत्व दिएका छन् अनि मन की बात उनीहरूका प्रयासहरूलाई अघि ल्याउने मञ्च बनिएको छ। साथीहरू, अब हामीसित फोन लाइनमा एक अर्को भद्र उपस्थित छन्। यिनको नाम हो मन्जुर अहमद।
मन की बातमा जम्मू काश्मीरको पेन्सिल स्लेट्सका बारेमा बताउँदै मन्जुर अहमदज्यूको उल्लेख भएको थियो। मन्जुरज्यू, तपाईँ कस्तो हुनुहुन्छ? थ्याङ्क यू सर, धेरै राम्रोसित छु सर। मन की बातको यस 100औं एपिसोडमा तपाईँसित कुरा गर्दा मलाई धेरै राम्रो लागेको छ। थ्याङ्क यू सर। ठिक छ, यो पेन्सिल स्लेट्सको काम कस्तो चलिरहेको छ? धेरै राम्रोसित चलिरहेको छ सर, धेरै राम्रो छ। जबदेखि सर तपाईँले हाम्रो कुरा मन की बातमा गर्नुभयो सर, तबदेखि धेरै काम बढेर गयो सर, अनि अरूहरूको पनि रोजगार यहाँ धेरै बढेको छ यस काममा। कति मानिसहरूलाई अहिले रोजगार प्राप्त भएको होला? अहिले मसित 200 प्लस छ। अरे वाह, मलाई धेरै खुसी लाग्यो। ज्यू सर, अहिले 1-2 महिनामा यसलाई एक्सपान्ड गरिरहेको छु अनि 200 मानिसहरूका लागि रोजगार बढ्नेछ। वाह, हेर्नुहोस् मन्जुरज्यू। ज्यू सर। मलाई एकपटक थाहा छ अनि त्यस दिन तपाईँले मलाई भन्नुभएको थियो कि यो एउटा यस्तो काम जसको न कुनै चिन्हारी छ न स्वयंको नै चिन्हारी छ अनि तपाईँलाई धेरै दुःख पनि थियो अनि यसै कारण तपाईँलाई धेरै अप्ठ्यारो हुँदथ्यो। त्यो पनि तपाईँले भनिरहनु भएको थियो। तर अब त्यो चिन्हारी बन्यो र 200 भन्दा अधिक मानिसहरूलाई रोजगार दिइरहनु भएको छ। ज्यू सर। अनि नयाँ एक्सपेन्सन गरेर अझ 200 मानिसहरूलाई रोजगार दिइरहनु भएको छ। यो त धेरै खुसीको खबर दिनुभयो तपाईँले। इभन सर, यहाँ जो पनि फार्मर छन् सर, उनीहरूलाई पनि यसबाट धेरै ठुलो लाभ भयो सर। तबदेखि 2000 को ट्री बेच्दथे, अहिले त्यही ट्री 5000 सम्म पुगेको छ सर। यति डिमान्ड बढेको छ यसमा तबदेखि, अनि यसमा आफ्नो परिचय पनि बनिरहेको छ। यसमा धेरै अर्डर छन् मसित सर। अब म अझ 1-2 महिनामा अझ एक्सपान्ड गरेर अझ 2-2.5-102-4 गाउँहरूमा जति पनि युवा युवतीहरू छन् यसमा एडजस्ट हुन सक्दछन्, उनीहरूको पनि रोजीरोटी चल्न सक्छ सर। हेर्नुहोस् मन्जुरज्यू, भोकल फर लोकलको शक्ति कति ठुलो छ तपाईँले धरतीमा उतारेर देखाइदिनु भयो। ज्यू सर। मेरो तर्फबाट तपाईँ अनि गाउँका सबै किसानहरूलाई अनि तपाईँसित काम गरिरहेका सबै साथीहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै शुभकामनाहरू। धन्यवाद भाइ। धन्यवाद सर। साथीहरू, हाम्रो देशमा यस्ता कैयौं प्रतिभाशाली मानिसहरू छन् जसले आफ्नो मेहनतको बलबुताबाट नै सफलताको शिखर पुगेका छन्। मलाई थाहा छ विशाखापट्टनमको वेङ्कट मुरली प्रसादज्यूले एक आत्मनिर्भर भारत चार्ट सेयर गरेका थिए। उनले बताएका थिए कि उनले कसरी अधिक भन्दा अधिक भारतीय प्रोडक्ट्स नै प्रयोग गर्नेछन्। जब बेतियाको प्रमोदजीले एलईडी बल्ब बनाउने सानो युनिट लगाए वा गढमुक्तेश्वरको सन्तोषज्यूले म्याट बनाउने काम गरे, मन की बात नै उनका उत्पादकहरूलाई सबैको अघि ल्याउने माध्यम बन्यो। मैले मेक इन इन्डियाका अनेक उदाहरणहरूदेखि लिएर स्पेस स्टार्टअपसम्मको चर्चा मन की बातमा गरेको छु। साथीहरू, तपाईहरूलाई थाहा होला केही एपिसोड अघि मैले मणिपुरको बहिनी विजय शान्ति देवीको पनि उल्लेख गरेको थिएँ। विजय शान्तिज्यू कमलका धागोहरूबाट लुगा बनाउँदछिन्। मन की बातमा उनको यस अनौठो इको फ्रेन्डली आइडियाको कुरा भयो तब उनको काम अझ पपुलर भयो। आज विजय शान्तिज्यू फोन मार्फत हामीसित छिन्। नमस्ते विश्व शान्तिज्यू, हाउ आर यू? Sir, I am fine. And how is your work going on? Sir, still working along with my 30 women. In such a short period, you have reached 30% team. Yes, sir. This year also more expand with 100 women in my area. So your target is 100 women. Yeah, 100 women. And now people are familiar with this lotus stem fiber. Thank you, sir. साथीहरू, मन की बातको अझ अर्को विशेषता रहेको छ। मन की बातको माध्यमबाट कैयौं जन आन्दोलनहरूले जन्म पनि लिएको छ अनि गति पनि पक्रेको छ। जस्तो हाम्रो खिलौना, हाम्रो टोय इन्डस्ट्रीलाई पुनर्स्थापित गर्ने मिसन मन की बातबाट नै त सुरु भएको थियो। भारतीय प्रजातिको स्वान, हाम्रो देशी डग्स जसलाई लिएर जागरुकता बढाउने सुरुवात पनि त मन की बातबाट नै गरिएको थियो। हामीले अझ अर्को अभियान सुरु गरेका थियौं कि हामी गरिब साना दोकानदारहरूसित मोलतोल गर्ने छैनौं, झगडा गर्ने छैनौं। जब हर घर तिरंगा अभियान सुरु भयो तब पनि मन की बातले देशवासीहरूलाई यस संकल्पसित जोड्नमा धेरै भूमिका निर्वाह गर्यो। यस्तै प्रत्येक उदाहरण समाजमा परिवर्तनको कारण बनेको छ। समाजलाई प्रेरित गर्ने यस्तै काम प्रदीप साङवानज्यूले पनि उठाइरहेका छन्।
मन की बातमा हामीले प्रदीप स्वाङ्गनज्यूको हिलिङ हिमालयज अभियानको चर्चा गरेका थियौँ। उनी फोन लाइनमा हामीसित छन्। प्रदीपजी नमस्कार। सर जय हिन्द। जय हिन्द। जय हिन्द भाइ, कस्तो हुनुहुन्छ तपाईँ? सर धेरै राम्रो, तपाईँको आवाज सुनेर अझै राम्रो। तपाईँले हिमालयलाई हेल गर्ने सोच्नुभयो? हजुर सर। अभियान पनि चलाउनु भयो। हिजोआज तपाईँको क्याम्पेन कस्तो चलिरहेको छ? सर धेरै राम्रो चलिरहेको छ। यस्तो मान्नुहोस् कि 2020 देखि जति काम 5 सालमा गरिन्थ्यो अब त्यो 1 सालमै हुँदछ। अरे वाह। हजुर ज्यू सर, सुरुवातमा धेरै नर्भस भएको थियो, धेरै डर थियो यस कुरालाई लिएर कि जिन्दगीभर यो गर्न सक्छु कि सक्दिनँ। तर केही सपोर्ट पाए अनि 2020 सम्म हामीले धेरै स्ट्रगल पनि गरिरहेका थियौँ। अनेस्टली मानिसहरू धेरै कम्ती जोडिरहेका थिए। धेरै यस्ता मानिसहरू थिए जो कि सपोर्ट गर्न सकिरहेका थिएनन्, हाम्रो अभियानलाई यति महत्त्व पनि दिइरहेका थिएनन्। बट 2020 पछि जब मन की बातमा उल्लेख भयो त्यसपछि धेरै कुराहरू परिवर्तन भयो। मतलब पहिला हामी सालमा 6-7 क्लिनिङ ड्राइभ गर्न सक्दथ्यौँ, 10 क्लिनिङ ड्राइभ गर्न सक्दथ्यौँ। आजको डेटमा हामी डेली बेसिसमा 5 टन फोहोर एकत्रित गर्दछौँ भिन्न भिन्न लोकेसनबाट। अरे वाह। मन की बातमा उल्लेख भएपछि तपाईँ सर बिलिभ गर्नुहोस् मेरो कुरालाई कि म अलमोस्ट गिभ अप गर्ने स्टेजमा थिएँ एक टाइममा। अनि त्यसपछि फेरि धेरै नै परिवर्तन आयो मेरो जीवनमा अनि कुराहरू यति स्पिडअप भयो कि जुन कुराहरू मैले सोचेको थिइनँ। सो आई एम रियली थ्याङ्कफुल कि थाहा छैन कसरी हामी जस्ता मानिसहरूलाई तपाईँ खोज्नुहुन्छ, को यति सुदूर एरियामा काम गर्दछ। हिमालयको क्षेत्रमा रहेर हामी काम गरिरहेका छौँ, यस अल्टिट्युडमा हामी गरिरहेका छौँ। त्यहाँ तपाईँले खोज्नुभयो हामीलाई, हाम्रो कामलाई दुनियाँको अघि ल्याउनु भयो। त्यो मेरा निम्ति धेरै इमोसनल मोमेन्ट थियो त्यस समय पनि। अनि आज पनि म जो हाम्रो देशका प्रथम सेवक हुनुहुन्छ उनीसित कुरा गर्न पाइरहेको छु। मेरा लागि यसभन्दा ठुलो सौभाग्यको कुरा हुन सक्दैन। प्रदीपज्यू, तपाईँ त हिमालयका शिखरहरूमा साँचो अर्थमा साधना गरिरहनु भएको छ अनि मलाई पक्का विश्वास छ अब तपाईँको नाम सुन्ने बित्तिकै मानिसहरूलाई याद आउँदछ कि तपाईँ कसरी पहाडका स्वच्छता अभियानमा जोडिनु भएको छ। हजुर ज्यू सर। अनि जसरी तपाईँले बताउनु भयो कि अहिले त धेरै ठुलो टिम बनिँदै गइरहेको छ अनि तपाईँ यति ठुलो मात्रामा डेली काम गरिरहनु भएको छ। हजुर ज्यू सर। अझ मलाई पुरा विश्वास छ कि तपाईँका यी प्रयासहरूबाट त्यसका चर्चाहरूबाट अब त कैयौं पर्वतारोही स्वच्छतासित जोडिएका फोटो पोस्ट गर्न थालेका छन्। हजुर ज्यू सर, धेरै। यो असल कुरा हो। तपाईँ जस्ता साथीहरूका प्रयासका कारण वेस्ट इज अल्सो अ वेल्थ यो मानिसहरूका मस्तिष्कमा अब स्थिर भइरहेको छ अनि पर्यावरणको पनि रक्षा अहिले भइरहेको छ र हिमालयको जुन हाम्रो गर्व छ त्यसलाई सम्हाल्न, श्रृङ्गार गर्न र सामान्य मानिसहरू पनि जोडिरहेका छन्। प्रदीपज्यू, धेरै राम्रो लाग्यो मलाई। धेरै धेरै धन्यवाद भाइ। थ्याङ्क यू सर, थ्याङ्क यू सो मच। जय हिन्द। साथीहरू, आज देशमा टुरिज्म धेरै तीव्र गतिमा ग्रो भइरहेको छ। हाम्रो यो प्राकृतिक संसाधन होस्, नदीहरू, पहाड, तलाउ वा हाम्रो तीर्थस्थल होस्, यीहरूलाई सफा राख्नु धेरै आवश्यक छ, जसले टुरिज्म इन्डस्ट्रीलाई धेरै सहयोग गर्नेछ। पर्यटनमा स्वच्छता सँगसँगै हामीले इन्क्रेडिबल इन्डिया मुभमेन्टको पनि कैयौं पल्ट चर्चा गर्यौं। यो मुभमेन्टबाट मानिसहरूलाई पहिलो पल्ट यस्ता कतिपय ठाउँहरूको बारेमा थाहा भयो जुन उनीहरूको वरिपरि नै थियो। म सदैव भन्ने गर्दछु कि हामी विदेशहरूमा टुरिज्ममा जानुभन्दा पहिला कम्ती भन्दा कम्ती 15 टुरिस्ट डेस्टिनेसनमा अवश्य जान पर्दछ र यो डेस्टिनेसन जुन राज्यमा रहनुहुन्छ त्यहाँको हुनु हुँदैन, तपाईको राज्यदेखि बाहिर कुनै अन्य राज्यको हुनु पर्दछ। यसरी नै मैले स्वच्छ सियाचिन, सिंगल युज प्लास्टिक र ई वेस्ट जस्ता गम्भीर विषयहरूमा पनि निरन्तर रूपमा कुरा गरेको छु। आज सम्पूर्ण संसार पर्यावरणको जुन इस्युलाई लिएर यति चिन्तित छन् त्यसको समाधानमा मन की बातको यो प्रयास धेरै महत्त्वपूर्ण छ। साथीहरू, मन की बातलाई लिएर मलाई यसपल्ट एउटा अझ विशेष सन्देश युनेस्को डिजी ओद्रे अजुलेबाट आएको छ। उनले सबै देशवासीहरूलाई 100 एपिसोडको यस भव्य जर्नीका लागि शुभकामनाहरू दिएका छन्। साथै उनले केही प्रश्नहरू पनि सोधेका छन्। आउनुहोस् पहिले युनेस्को डिजीको मन की बात सुनेछौँ। Namaste.
Excellency, नमस्ते महामहिम, प्रिय प्रधानमन्त्री, मन की बात रेडियो कार्यक्रमको 100औं अङ्कमा सहभागी हुने अवसर दिनुभएकोमा युनेस्को पक्षमा म आभार व्यक्त गर्दछु। UNESCO and India. युनेस्को अनि भारतको लामो साझा इतिहास छ। जनादेशका सबै क्षेत्रहरू शिक्षा, विज्ञान, संस्कृति अनि सूचनामा हाम्रो निकै दह्रो साझेदारी रहेको छ। अनि आज म शिक्षाको महत्वको बारेमा कुरा गर्न चाहन्छु। 2030 सम्ममा विश्वका सबैमा गुणस्तरीय शिक्षा पुगोस् भनी सुनिश्चित गर्ने कार्यमा युनेस्को आफ्ना सदस्य राष्ट्रहरूसित लागि परेको छ। विश्वको सर्वाधिक जनसङ्ख्या लिएर यो उद्देश्य साकार गर्ने भारतीय तरिकाको बारेमा कृपया बताइदिनुहोला। युनेस्कोले संस्कृतिको जगेरा गर्न अनि धरोहरको सुरक्षा गर्ने कार्य पनि गर्दछ। भारतले यस वर्ष G20 को अध्यक्षता पनि गरिरहेछ। विश्वका नेताहरू यसका निम्ति दिल्ली आइरहेछन्। महामहिम, भारत संस्कृति अनि शिक्षालाई अन्तर्राष्ट्रिय मुद्दाको शीर्षमा कसरी राख्न चाहन्छ? म फेरि पनि यस अवसरका निम्ति धन्यवाद दिदछु अनि भारतवासीलाई तपाईको माध्यमबाट धेरै शुभकामना दिन चाहन्छु। फेरि भेटौला। हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद एक्सिलेन्सी। मन की बातको 100औं कार्यक्रममा हजुरसित अन्तर्क्रिया गर्न पाएर खुसी लागेको छ। तपाईले शिक्षा अनि संस्कृतिका केही मुख्य विषयहरूको उठान गर्नुभयो, त्यसका निम्ति पनि म खुसी छु। साथीहरू, युनेस्को डिजीले एजुकेसन अनि कल्चरल प्रिजर्भेसन अर्थात् शिक्षा र संस्कृति संरक्षणलाई लिएर भारतको प्रयासको बारेमा जान्न चाहेका छन्। यी दुवै विषय मन की बातको मनपर्दो विषय रहेको छ। कुरा शिक्षाको हो या संस्कृतिको, त्यसको संरक्षणको कुरा होस् वा सम्वर्धनको, भारतको यो प्राचीन परम्परा रहेको छ। यस दिशामा आज देशले जुन काम गरिरहेको छ त्यो साँच्चै धेरै सराहनीय छ। नेसनल एजुकेसन पोलिसी होस् अथवा क्षेत्रीय भाषामा पढाइको विकल्प होस्, एडुकेसनमा टेक्नोलोजी इन्टिग्रेसन होस्, तपाईले यस्ता धेरै प्रयासहरू हेर्न पाउनुहुनेछ। वर्षौं अघि गुजरातमा असल शिक्षा दिन र ड्रप आउट रेट्सलाई घटाउनका निम्ति गुणोत्सव र शाला प्रवेश उत्सव जस्ता कार्यक्रम जनभागीदारीको एउटा अनौठो उदाहरण बनेको छ। मन की बातमा हामीले यस्ता कैयौं मानिसहरूका प्रयासहरूलाई हाइलाइट गरेका छौं, जसले निस्वार्थ भावमा शिक्षाका निम्ति काम गरिरहेका छन्। तपाईलाई थाहा होला, एकपल्ट मैले उडिसामा हात गाडीमा चिया बेच्ने स्वर्गीय डी प्रकाश रावज्यूको बारेमा चर्चा गरेको थिए, जो गरिब नानीहरूलाई पढाउने मिसनमा लागेका थिए। झारखण्डका गाउँहरूमा डिजिटल लाइब्रेरी सञ्चालन गर्ने सञ्जय कश्यपज्यू होस्, कोभिडको अवधि ई लर्निङको माध्यमबाट कतिपय नानीहरूलाई सहयोग गर्ने हेमलता एनकेज्यू होस्, यस्ता अनेकौं शिक्षकहरूको उदाहरण हामीले मन की बातमा लिएका छौं। हामीले कल्चरल प्रिजर्भेसनका प्रयासहरूलाई पनि मन की बातमा निरन्तर रूपमा स्थान दिएका छौं। लक्षद्वीपका कुमेल ब्रदर्स च्यालेन्जर्स क्लब होस् वा कर्नाटकको कोएमश्री जू कला चेतना जस्तो मञ्च होस्, देशका कुना कुनाबाट मानिसहरूले मलाई पत्र लेखेर यस्ता उदाहरण पठाएका छन्। मैले ती 3 कम्पिटिसनलाई लिएर पनि कुरा गरेको थिएँ, जुन देशभक्ति माथिको गीत, लोरी अनि रङ्गोलीसित जोडिएको थियो। तपाईलाई ध्यानमा होला, एकपल्ट मैले देशभरि नै स्टोरी टेलर्सदेखि स्टोरी टेलिङको माध्यमबाट शिक्षालाई भारतीय विधाहरूमाथि चर्चा गरेको थिएँ। मलाई अटुट विश्वास छ कि सामूहिक प्रयासबाट ठूलो भन्दा ठूलो परिवर्तन ल्याउन सकिनेछ। यस वर्ष हामी जहाँ आजादीको अमृतकालमा अघि बढिरहेका छौं, त्यही G20 को अध्यक्षता पनि गरिरहेका छौं। यो पनि एउटा कारण हो कि एजुकेसन सँगसँगै डाइभर्स ग्लोबल कल्चर्सलाई समृद्ध गर्नका निम्ति हाम्रो संकल्प अझ दरिलो भएको छ। मेरा प्यारा देशवासीहरू, हाम्रा उपनिषदहरूको एक मन्त्रले शताब्दीौंदेखि हाम्रो मानसलाई प्रेरणा दिँदै आइरहेको छ। चरैवती चरैवती चरैवती, चलते रहो चलते रहो चलते रहो। आज हामी यही चरैवतीको भावनासित मन की बातको 100औं एपिसोड पूरा गरिरहेका छौं। भारतका सामाजिक संरचनालाई शक्ति प्रदान गर्न मन की बात कुनै पनि मालाको धागो जस्तै हो, जसले प्रत्येक मनलाई जोडेर राख्दछ। प्रत्येक एपिसोडमा देशवासीहरूको सेवा अनि सामर्थ्यले अन्यलाई प्रेरणा दिएको छ।
यस कार्यक्रममा प्रत्येक देशवासी अरू देशवासीहरूको प्रेरणा बनिरहेको छ। यस प्रकारले मन की बातको प्रत्येक एपिसोडले अघिल्लो एपिसोडका निम्ति धरातल तयार गर्दछ। मन की बात सदैव सद्भावना, सेवा भावना अनि कर्तव्य भावनाबाट नै अघि बढिरहेको छ। आजादीको अमृतकालमा यही पोजिटिभिटीले देशलाई अघि लिएर जानेछ, नयाँ उचाइमा लिएर जानेछ। अनि मलाई खुसी छ कि मन की बातबाट जुन सुरुवात भयो त्यो आज देशको नयाँ परम्परा पनि बनिरहेको छ। एक यस्तो परम्परा जसमा हामीलाई सबैका प्रयासको भावनाको दर्शन हुँदछ। साथीहरू, म आज आकाशवाणीका साथीहरूलाई पनि धन्यवाद दिदछु जसले धेरै धैर्यसँग यस पुरा कार्यक्रमलाई रेकर्ड गर्दछन्। ती ट्रान्सलेटर्स जो धेरै कम्ती समयमा धेरै तीव्रसित मन की बातका विभिन्न क्षेत्रीय भाषाहरूमा अनुवाद गर्दछन्। म उनीहरूको पनि आभारी छु। म दूरदर्शन अनि माई गभका साथीहरूलाई पनि धन्यवाद दिदछु। देशभरिका टिभी च्यानल्स, इलेक्ट्रोनिक मिडियाका मानिसहरू जसले मन की बातलाई कमर्सियल ब्रेक बिना नै देखाउँदछन्, ती सबैलाई म आभार व्यक्त गर्दछु। अनि अन्तमा म उनीहरूप्रति पनि आभार व्यक्त गर्दछु जसले मन की बातको भार सम्हालेका छन्। भारतका मानिसहरू, भारतमा आस्था राख्ने मानिसहरू, यी सबै कुरा तपाईको प्रेरणा अनि शक्तिबाट नै सम्भव हुन सक्यो। साथीहरू, यसो त मेरो मनमा आज भन्नलाई यति धेरै कुरा रहेको छ कि समय र शब्द दुवै कम्ती भइरहेको छ। तर मलाई विश्वास छ कि तपाईहरू सबै मेरा भावहरूलाई बुझ्नुहुनेछ, मेरा भावनाहरूलाई बुझ्नुहुनेछ। तपाईका परिवारको एक सदस्यका रूपमा मन की बातको सहारा लिएर तपाईको माझमा रहेको छु, तपाईको माझमा रहनेछु। आउँदो महिना हामी एकपल्ट फेरि भेट्नेछौँ, फेरि नयाँ विषयहरू र नयाँ जानकारीहरूसित देशवासीहरूका सफलताहरूलाई सेलिब्रेट गर्नेछौँ। तबसम्मका लागि मलाई बिदा दिनुहोस् अनि आफ्नो अनि आफ्नाहरूको धेरै ख्याल राख्नुहोस्। धेरै धेरै धन्यवाद। नमस्कार।